Hello everyone, welcome to my channel. आजको यस भिडियोमा चाहिँ हामीले हाउ टु इन्स्टल एन्ड्रोइड स्टुडियो अनि विन्डोज भनेर हेर्छौँ। त्यसको लागि चाहिँ हामीले फर्स्टमा चाहिँ एट फर्स्ट डाउनलोड एन्ड इन्स्टल जाभा जेडिके भन्छौँ अनि त्यसपछि देन डाउनलोड एन्ड इन्स्टल द एन्ड्रोइड स्टुडियो भन्छ। तर अहिलेको लेटेस्ट एन्ड्रोइड स्टुडियोमा चाहिँ हामीले जेडिके इन्स्टल गरिरहनु पर्दैन छुट्टै, बिकज एन्ड्रोइड स्टुडियोमा नै जेडिके हुन्छ। त्यसको लागि चाहिँ हामीले कसरी डाउनलोड गर्ने भन्दा फर्स्टमा हामी क्रोममा जान्छौँ। क्रोममा गइसकेपछि डाउनलोड एन्ड्रोइड स्टुडियो हेर्छौँ अनि यो लिङ्कमा गएपछि डाउनलोड एन्ड्रोइड स्टुडियोमा क्लिक गर्छौँ अनि यसलाई चेक मार्कमा टिक गर्छौँ र डाउनलोड गर्छौँ। मेरोमा चाहिँ यो अलरेडी डाउनलोड भइसकेको छ, त्यही भएर यसलाई क्यान्सल गर्छु र यो चाहिँ अब मेरो डाउनलोडमा गएर यसलाई चाहिँ रन गर्छु अनि यस गर्छु, त्यसपछि नेक्स्ट गर्छु अनि एन्ड्रोइड भर्चुअल डिभाइसलाई टिक गरेर नेक्स्ट गर्छु अनि यो चाहिँ यो फाइलमा चाहिँ एन्ड्रोइड स्टुडियो इन्स्टल हुन्छ फाइल लोकेसनमा। नेक्स्ट गर्छु, नेक्स्ट गर्छु। अब चाहिँ हाम्रो एन्ड्रोइड स्टुडियो चाहिँ इन्स्टल भयो हाम्रो मेसिनमा। अब हामीले सर्च बारमा गएर क्लिक गऱ्यौँ भने चाहिँ एन्ड्रोइड स्टुडियो ओपन हुन्छ। अब चाहिँ हामीले चाहिँ प्रोजेक्ट नयाँ क्रिएट गर्न चाहिँ प्लस न्यू प्रोजेक्ट गर्छौँ अनि इम्टी एक्टिभिटी नेक्स्ट प्रोजेक्टको नाम न्यू प्रोजेक्ट, यो चाहिँ प्याकेज नेम भयो। प्याकेज नेम हामीले कम डट ओआरजी डट न्यू प्रोजेक्ट गर्छौँ। ल्याङ्ग्वेज हामी चाहिँ जाभा युज गर्छौँ अहिलेलाई अनि फिनिस गर्छौँ। अब चाहिँ हाम्रो नयाँ प्रोजेक्ट चाहिँ बिल्ड हुँदैछ, अब बिल्ड पनि हुन्छ। हामीले जाभाको जेडिके इन्स्टल गर्नु परेको हुँदैन, किन भन्दाखेरि एन्ड्रोइड स्टुडियोले नै इन्स्टल गरेको हुन्छ। त्यसको लागि चाहिँ हामीले प्रोजेक्ट स्ट्रक्चरमा हेरेर जेडिकेको पाथ हेर्न सक्छौँ। यसमा चाहिँ एसटिके लोकेसनमा चाहिँ हाम्रो ग्रेडल सेटिङमा गयो भने जेडिके पाथ चाहिँ उसले लिएको हुन्छ। यति भएपछि चाहिँ हाम्रो एन्ड्रोइड स्टुडियो चाहिँ इन्स्टल भयो। आजको भिडियोमा चाहिँ मैले हाउ वी क्यान इन्स्टल एन्ड्रोइड स्टुडियो भनेर देखाएको छु। यति भन्दै म आजको भिडियो इन गर्छु। धन्यवाद।